दर्शकबिन नमस्कार, स्वर्णिम नेपाल अनलाइन टेलिभिजनको यो प्रस्तुतिमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। के हो त कोरोना भाइरस अनि यसका लक्षण के हो र बस्ने उपाय के छ त? डाक्टर साहबसँग कोरोना भाइरस भनेको के हो, यसबाट कसरी बस्न सकिन्छ लगायतका विविध सवालमा कुराकानी गर्नेछौँ। कोरोना भाइरसको सन्दर्भमा यो अत्यन्तै इफेक्टिभ कुराकानी हुनेछ। सूर्योदय नगरपालिकाको तयारीको सन्दर्भमा सूर्योदय नगरपालिका स्वास्थ्य शाखाका प्रमुख डाक्टर धनराज यादवसँग आज हामी कुराकानी गर्दैछौँ। पुरा अधिवरी हेर्नुभयो भने तपाईँलाई यसबारेमा धेरै ज्ञान हुनेछ। डाक्टर साहब, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्ते तपाईँले पनि र हाम्रो श्रोता प्लस दर्शकहरूलाई पनि। आराम कुशल हुनुहुन्छ? आरामै छु हजुर। म विषयवस्तुतर्फ नै प्रवेश गरेँ होइन सर। अब आज हामीले चाहिँ यो कोरोना भाइरसकै सन्दर्भमा फेरि फेरिमा रहेर कुराकानी गर्न लागिरहेका छौँ। अहिले व्यापक रूपमा यहाँ चर्चा भइरहेको छ। सामान्य जानकारी त मान्छेलाई थाहा छ, तर अर्ध ज्ञान मात्रै थाहा छ होला धेरैलाई चाहिँ होइन। यसो हुँदाखेरि हामी अलिक डिटेल रूपमा यो बारेमा कुराकानी गरौँ कि भन्ने हो। सबभन्दा पहिला चाहिँ अब कोरोना भाइरस व्यापक रूपमा चाहिँ चिनबाट फैलेपछि अहिले विश्वको धेरै देशहरूमा पुगिसकेको छ होइन। नेपाल पनि यसको जोखिममा रहिरहेको समयमा चाहिँ कोरोना भाइरस भनेको के हो भनेर सबभन्दा पहिला हाम्रा दर्शक श्रोताहरूलाई बुझाइदिउँ न। एकदम राम्रो प्रश्न गर्नुभयो। कोरोना भाइरस भनेको के हो भन्दाखेरि एउटा यसो ग्रुप भन्छ, एउटा समूहको भाइरस हो। यो पहिलादेखि नै यो ग्रुपको भाइरस पहिलादेखि नै थियो, तर यो अहिले जुन यो कोरोना भाइरस भन्छ हामी नोभल कोरोना भाइरस जुन भन्छौँ नि हजुर, हो त्यो भनेको कस्तो चाहिँ नयाँ रूप लिएको भाइरस हो। त्यो समूहबाट चाहिँ एक किसिमको नयाँ रूपमा परिवर्तित भएर नयाँ रूपमा आएको भाइरस हो होइन। र यसले चाहिँ के गर्छ, हाम्रो मेन मुख्य भनेको श्वास प्रश्वास सम्बन्धी रोग चाहिँ गराउँछ है। र यो उत्पत्ति भएको भन्दाखेरि त्यो समूहबाट नयाँपन आएको भाइरस हो होइन। त्यो समूह पहिलादेखि नै थियो, तर त्यहाँबाट चाहिँ एउटा नयाँ उत्पत्ति भएको समूह हजुर। ए हजुर। अनि अब यो एउटा भाइरस भयो होइन, यसबाट चाहिँ धेरै मान्छेहरू आतंकित भइरहेको बेला चाहिँ अब आफूलाई पनि सर्ने हो कि भनेर धेरै मान्छे चाहिँ त्रासित भइरहेको अवस्था रहेको छ होइन। कसरी सर्छ त यो कोरोना भाइरस चाहिँ मुख्यतया? अब राम्रो प्रश्न गर्नुभयो, थोरै म एउटा जोडिहालेँ यसमा हजुर। जस्तै योभन्दा पहिला हजुरहरूले सुन्नुभयो होला होइन हजुर, स्वाइन फ्लू, हामी बर्ड फ्लू, स्वाइन फ्लू, त्यसपछि सार्स हजुर, इबोला भाइरस होइन हजुर, त्यसपछि जाइका भाइरसहरू हो। यस्तै बेला बेलामा जसरी आइराखेको हुन्छ, त्यस्तै यो हाम्रो जुन कोरोना भाइरस अहिले आएको छ नोभेल कोरोना भाइरस जुन भन्छ हो, यो चाहिँ सर्ने तरिका चाहिँ मुख्य भनेको सास प्रश्वासबाट। जस्तै हामी खोक्छौँ, हाँछ्यौँ गर्छौँ, हाम्रो सिँगानबाट, मुखबाट होइन, यस्तो चिजहरूबाट चाहिँ सिक्रिसन जुन भन्छ हामी तरल पदार्थ निस्किन्छ होइन। त्यसको सम्पर्कमा यदि फेरि स्वस्थ व्यक्ति त्यो सम्पर्कमा आयो भने सर्छ। अब कसरी त, हामी तपाईँ जस्तै अहिले बोल्छौँ, अब के भनेको छ भन्दाखेरि झन्डै झन्डै 3 फिट नजिक यदि कोही मान्छे बोल्यो, आम्ने सामने भयो, हात छिउ गर्यो, खोक्यो होइन, त्यस्तोहरू चिजहरू अथवा उसले छोएको, जस्तै रुमाल प्रयोग गर्यो, तौलिया प्रयोग गर्यो, अथवा उसले पटक पटक छुने चिज, जस्तै आँखा, मुख, नाक छुनुहुन्छ होइन, अनि फेरि अर्को चिज छुनुहुन्छ, जस्तै ढोकाको ह्यान्डल छोयो अथवा लिफ्टमा जुन स्विचहरू भन्छौँ होइन, अब यस्तै चिजहरू पटक पटक छुने चिजहरू चाहिँ अब बिरामी मान्छेले पनि छोयो, त्यसपछि सधैँ मान्छे पनि गएर त्यही चिज, अब त्यही लिफ्टमा चढ्नुभयो, त्यही ह्यान्डल खोल्नुभयो, त्यही बाथरुमको ह्यान्डल प्रयोग गर्नुभयो होइन, त्यही तौलिया छुनुभयो, त्यही कुनै सामान प्रयोग गर्नुभयो भने त्यसरी चाहिँ सर्छ। र भिडमा जस्तै कुनै चाहिँ अब समारोह भयो, सभा भयो होइन, अब जमघट हुने ठाउँहरूमा अब नजिकै भयो भने, अब कोही मान्छेले हाँछ्यु गर्यो अथवा खोक्यो, त्यस्तोहरूमा चाहिँ श्वास प्रश्वास नजिकै बस्यो होइन, एकदम नजिकै, बहुत नजिकै भयो भने श्वास प्रश्वासबाट पनि त्यो सर्छ हजुर। अब अहिले चाहिँ मान्छे चाहिँ धेरैजना चाहिँ भनौँ न होइन, सामान्य आफूलाई केही लक्षण देखियो अथवा रुखाखोकी लाग्यो भने बा मलाई चाहिँ कोरोना भाइरस छ त कि भनेर एकदम त्रासित भइरहेको छन् होइन, यसको लक्षण चाहिँ यदि कोही व्यक्तिलाई भेट्यो भने के हुन्छ लक्षण? लक्षण अब जस्तै अहिले व्यापक लक्षण भनेको सामान्य भाषामा भन्नुपर्दा चाहिँ के हुन्छ भन्दाखेरि डब्लुएचओले अथवा स्वास्थ्य मन्त्रालयले अब हाम्रो मेडिकल साइन्सले के भनेको छ भन्दाखेरि श्वास प्रश्वासमा सङ्क्रमण गरिसकेपछि त्यहाँ जुन दिने चिज के अरे लक्षणहरू हो, अब थोरै म तपाईँलाई चाहिँ अलिकता थोरै भनेर नै भनिदिएँ होइन। जस्तै नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू जस्तै 100.4 100.4 डिग्री फरेनहाइटभन्दा माथि ज्वरो आउनु, त्यसपछि सास फेर्न गाह्रो हुनु र रुघाखोकी लाग्नु। अब समग्रमा के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो श्वास प्रश्वासमा कुनै पनि सङ्क्रमण भयो भने श्वास प्रश्वासको काम के त भन्दाखेरि अब सास फेर्ने, अब यदि त्यसमा सङ्क्रमण भयो भने सास फेर्न गाह्रो हुन्छ, त्यसपछि रुघाखोकी जस्तो लाग्छ र कुनै पनि सङ्क्रमण भयो भने ज्वरो आउँछ। त्यही भएर यो 3 लक्षणहरू चाहिँ मुख्य लक्षणहरू
भनेको छ। ए भनेपछि यति लक्षण देखियो भने केही सावधानी सर्वसाधारणले अपनाउनु पर्यो, अपनाउनु पर्यो हजुर। उनीहरूले शङ्का गर्नु पर्यो, स्वास्थ्य सल्लाह लिनु पर्यो, तर त्रसित चाहिँ हुनु भएन, आतंक फैलाउनु भएन, त्रसित हुनु भएन, सही ठाउँमा गएर सही सल्लाह लिनु पर्यो, स्वास्थ्यकर्मीको सल्लाह अनुसार चाहिँ गर्नु पर्यो। अब यो भाइरस सताइगयो भने त बेग्लै कुरा भएको होइन, तर यसलाई लाग्नै नदिनको लागि के गर्यो भने चाहिँ यो कोरोना भाइरसबाट बस्न सकिन्छ? हो, अघि राम्रो प्रश्न गर्नुभयो, अघि जुन मैले भने नि त कसरी सर्छ भन्दाखेरि हो त्यो चिजलाई रोक्न सक्नु पर्यो। त्यसमा अब थोरै कसरी भनेको छ भन्दाखेरि डब्लुएचओले र हामीले पनि नोभेल कोरोना भाइरस सङ्क्रमणबाट कसरी आफू र अरूलाई बचाउने त भन्दाखेरि नियमित रूपमा चाहिँ साबुन पानीले हात धुनु पर्यो। जस्तै तपाईँ के गर्नुभयो, नाक छुनुभयो, आँखा छुनुभयो होइन, अनि एकछिनमा चाहिँ साबुन पानीले हात धुनुभयो भने त्यहाँ भएको भाइरस त अलि पखालियो, अरूलाई त सङ्क्रमण तपाईँले ढोका छुनुभयो अथवा कुनै जस्तै यो पेन चलाइरहेको छु, भोलि तपाईँले यो पेन चलाउनु भयो भने यदि म बिरामी सङ्क्रमित छु भने तपाईँलाई नि सर्यो नि त। हो त्यही भएर पटक पटक चाहिँ साबुन पानीले हात धुनु पर्यो। अरू जस्तै हाँछ्यु गर्दा, हाँछ्यु गर्दा खोक्दा अब हाम्रो नाक र मुखबाट जुन आउने सानो थुक्का थोपाहरू हुन्छ नि, अब हामी पहिला के गर्थ्यौँ, हातले यसरी छुने भन्दा नि यसरी छोप्नु पर्यो, यसरी छोप्नु पर्यो, अथवा छ भने सानो रुमाल टिस्यु पेपरले छोप्नु पर्यो, ताकि हाम्रो मुख र नाकबाट निस्केको जुन के अरे भाइरसयुक्त जुन तरल पदार्थहरू छ होइन, थुक्का छिटाहरू छ, त्यो चाहिँ बाहिर जान पाएन। र त्यसलाई अझ के भन्छ, डस्टबिनमा बिर्को भएको डस्टबिनहरूमा हाल्नु पर्यो, त्यसरी गर्नु पर्यो। अर्को भनेको जस्तै अब रुघामरीको लक्षण देखा पऱ्यो भने तुरुन्तै के गर्नु पर्यो, त्रसित हुने होइन, नजिकैको स्वास्थ्य संस्थामा गएर स्वास्थ्यकर्मी साथीहरूसँग गएर के छ राम्रो सल्लाह होइन, के हो कस्तो हो, म कस्तो खालको बिरामी हो, त्यो चाहिँ स्वास्थ्य सल्लाह लिनु पर्यो। अर्को भनेको जस्तै जङ्गली जनावरहरू, जस्तै घरपालुवा होस्, जङ्गली जनावर होस् होइन, त्यसको सम्पर्कमा चाहिँ कम हुनु पर्यो होइन। र जस्तै मांसाहारी साथीहरू जसले माछा मासु खानुहुन्छ, उहाँले चाहिँ जस्तै पोलेर के गरेर होइन त्यसरी खानुहुन्न नि, मजाले पकाएर उसिनेर पकाएर माछा मासु खानु पर्यो, काँचो माछा मासु चाहिँ खानु भएन। हजुर हजुर, यिनै कुरा भए। अब अर्को चाहिँ नि डाक्टर साहब, एउटा चाहिँ सर्वसाधारण जनतालाई पनि धेरै प्रश्न हामीलाई पनि गराएको हुन्छन् होइन, एज ए सञ्चार खोप्नेको रूपमा, यसको चाहिँ अब औषधि नै छैन भनेर मान्छेहरूले भनिरहेको अथवा रेडियो टिभीमा पनि आइरहेको सर्वसाधारणले सुनिरहेका छन् होइन, फेरि निको भएर पनि मान्छे चाहिँ घर फर्के भन्ने कुरा नै आइरहेको छन्, यसबारेमा थोरै बताइदिनु, औषधि नै छैन फेरि कसरी निको हुन्छ? राम्रो कुरो गर्नुभयो हजुर। सबभन्दा पहिला त कुरो के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो शरीरमा रोगसँग लड्ने क्षमता हुन्छ एउटा, हजुर, हो ब्याक्टेरिया भाइरस होइन, हाम्रो शरीरमा सङ्क्रमण गरिसकेपछि सर्वप्रथम त हाम्रो शरीरले नै त्यसलाई चाहिँ जितेर मारेर कसरी हुन्छ, हामीले सन्चो बनाउने, हामीसँग रोगसँग लड्न सक्ने प्रतिरोधात्मक शक्ति हुन्छ होइन, हो एउटा त्यो चिज भयो। र अहिले जुन भन्नुभयो नि, हो यो नयाँ कोरोना भाइरस जुन नोभेल कोरोना भाइरस भनेको छ, त्यसको चाहिँ औषधि अथवा कुनै किसिमको खोप चाहिँ पत्ता लागेको छैन। अघि नै मैले भने नि त, यो चाहिँ रूप परिवर्तन गरेर नवीनतम नयाँ चाहिँ भाइरस हो होइन, त्यही भएर यसको औषधि अथवा चाहिँ खोप पत्ता लागेको छैन। तर हामी के छौँ भन्दाखेरि हामी स्वस्थ छौँ, हाम्रो शरीरको क्षमता रोगसँग लड्ने क्षमता चाहिँ राम्रो छ भने, र हाम्रो खानपान ठिक छ, हाम्रो पोषण तत्त्व राम्रो छ, हामी हेल्दी छौँ, हामी स्वस्थ छौँ भने हाम्रो शरीरले कुनै पनि यो कोरोना मात्र होइन, कुनै पनि ब्याक्टेरिया या भाइरससँग रोगसँग लड्ने क्षमता छ, त्यही क्षमताले गर्दा हामी आफै निको हुन्छौँ। त्यसरी नै हामी चाहिँ त्यो रोगसँग, कोरोना भाइरस होस् या अरूसँग पनि, हामी आफै हाम्रो शक्ति, हाम्रो जुन शरीरमा छ रोगसँग लड्न सक्ने क्षमता शक्ति, त्यसैले गर्दा त्यो भाइरस या ब्याक्टेरियाले मारेर हामी चाहिँ फेरि स्वस्थ हुन्छौँ। हजुर, जस्तै अब कोरोनाको ठ्याक्कै प्रमाणित भयो, जस्तै अस्पतालमा किन जान्छ त मान्छे भन्दाखेरि, जस्तै अघि कुरा आयो ज्वरो धेरै आयो, अब ज्वरो धेरै आयो भने त्यसलाई के गर्नु पर्यो, सन्चो बनाउनु पर्यो। जस्तै सास फेर्न गाह्रो भयो कसैलाई, अनि सास फेर्न जस्तै अक्सिजन दिनु पर्यो या भित्र कुनै किसिमको सिक्रिसन भन्छौँ, जस्तै ऱ्याल खकारहरू भयो भने माथिले सास फेर्न त गाह्रो हुन्छ, हो अब त्यो मेसिनले तान्ने किसिमको सक्सन हुन्छ, मेसिनले तान्ने त्यो सास नलीहरू सफा गरिदिने, माथिले अब अरू केही चिज चाहियो, अरू कुनै सङ्क्रमणहरू नहोस् होइन, त्यसको निगरानी हुन्छ, हो यो चिजहरू सपोर्टिभ भन्छौँ हामी चाहिँ, सहयोग गर्ने खालको चाहिँ उपचारहरू हुन्छ, भोलि अरू कुनै किसिमको त्यही माथि कुनै किसिमको रोग नथपियोस् भनेर त्यसको निगरानी हुन्छ। र यस चाहिँ भाइरसको विरुद्धमा चाहिँ हाम्रो शरीरमा जुन लड्ने क्षमता छ त्यसले नै चाहिँ सबभन्दा धेरै रोल चाहिँ त्यसरी गरे, भनेपछि अस्पतालमा गएर उपचार गर्ने भनेको त्यसरी नै हो, यदि सपोर्टिभ भन्छ नि हामी, हामी सहयोग गर्ने, बिरामीलाई चाहिँ सहज बनाउने, सास फेर्न सजिलो होस् होइन, उहाँको चाहिँ भित्र चाहिँ कुनै किसिमको श्वास नलीहरूमा चाहिँ सिक्रिसन भन्छौँ होइन, ऱ्यालहरू त्यस्तोहरू छ भने त्यसलाई चाहिँ बाहिर फालिदिने, अक्सिजनको मात्रा कम भयो भने अक्सिजन पो दिलाउने हो कि, उहाँले सास, बिरामीले सास फेर्नै गाह्रो भयो भने मेसिनको सहायताले सास फेर्न लगाउने हो कि, भेन्टिलेटर भन्छ नि, हो त्यस्तो चिजहरू भयो, अथवा कुनै किसिमको ब्याक्टेरियल इन्फेक्सनहरू नहोस् होइन, त्यसको सुरक्षित कसरी बनाउने, त्यो चिजहरूको लागि चाहिँ उपचार भनेको यसमा हुन्छ। ए हजुर हजुर, अब अर्को एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ होइन, यो यसको चाहिँ
जीवाणु यो भाइरस चाहिँ होइन खुल्ला ठाउँमा अथवा सतहमा कतिसम्म बाँच्न सक्छ भन्ने सामान्यतः के हुन्छ? हुन त यसको अध्ययन भइसकेको छैन होला। अब एउटा ग्रुपको भाइरस, भाइरस भनेको कस्तो चिज हो भन्दाखेरि तपाईँको शरीरमा आयो भने त्यो चाहिँ जिउँदो हुन्छ, बाहिर राखिदिनु भयो भने त्यो निर्जीव जस्तो चाहिँ व्यवहार गर्छ। हजुर हजुर होइन, जस्तै एचआइभी अब हामी भन्छौँ नि त, जस्तै ब्लेडले अथवा कुनै चिजले चाहिँ काट्दा चाहिँ कस्तो हुन्छ होइन, अब हावामा, अब यो त यो नवीनतम हो, यसको बारेमा रिसर्च हुँदैछ होइन, अब यो कति बेरसम्म कस्तो हुन्छ, हावामा मात्रै रहन सक्छ कि सक्दैन, या कुनै चिजमा चाहिँ रगतमा या ऱ्यालमा या कुनै चिजमा कति बाहिरसम्म रहन सक्छ भन्ने कुरो चाहिँ एक्ज्याक्ट त भन्न सकिएन होइन। तर भाइरस भनेको चिज कस्तो हुँदो रहेछ भन्दाखेरि ऊ निर्जीव बाहिर पनि निकै बेरसम्म चाहिँ जीवित रहन सक्छ र शरीरमा गएपछि फेरि सक्रिय हुन्छ, सक्रिय हुन्छ। एचआइभी एड्सको पनि त्यस्तै हो होइन, र भाइरस भनेको ब्याक्टेरियाभन्दा फरक चिज हो, बाहिर हुँदा चाहिँ निर्जीव, भित्र शरीरमा प्रवेश गरिसकेपछि अनि बल्ल एक्टिभ भएर त्यसपछि सक्रिय भएर चाहिँ रोग गर्छ। र हावामा चाहिँ अब कति बेरसम्म जीवित हुन्छ भन्ने कुरो एक्ज्याक्ट चाहिँ मलाई त्यति भएन, थाहा भएन होइन। र भाइरसको जुन ग्रुप छ हो, ती ग्रुपहरू चाहिँ अब बाहिर पनि चाहिँ निष्क्रिय भएर रहन सक्छ र फेरि शरीरमा प्रवेश गर्दा चाहिँ तुरुन्तै सक्रिय हुन्छ भने शरीरमा पसेपछि तुरुन्तै त्यो फेरि एक्टिभ भइहाल्छ। हजुर, अर्को अब सर्वसाधारण जनताहरूको लागि बुझ्नै पर्ने कुरा होइन, यो आइसोलेसनको कुरा धेरै आइरहेको छ, आइसोलेसन आइसोलेसन भनेर रेडियो टिभीले पटक पटक भनिरहेको कुरा र यदि यसरी राखियो भन्ने कुरा नै आइरहेको छ, यो आइसोलेसन भनेको के हो सर? अब थोरै जस्तै अघि राम्रो प्रश्न गर्नुभयो, हजुर, यो एकदम यसको बहुत महत्त्वपूर्ण कुरो छ। हजुर, जस्तै अस्ति सुन्नुभयो नि त, हजुर, अब चिनमा भएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब लिएर नेपाल आइसकेपछि उहाँले तुरुन्तै घर पठाउने भन्दा नि क्वारेन्टाइन अथवा आइसोलेसनमा किन राखियो त भन्दाखेरि, जस्तै अघि थोरै मैले चर्चा गरेँ नि त, यो रोग कसरी सर्छ त? हजुर, हो, अब सर्ने भनेको शरीरमा मान्छेको नजिकै चाहिँ अब ऱ्यालबाट, सिँगानबाट अथवा हाँसीबाट, खोकीबाट सर्ने हो भने अब त्यो स्रोत के हो त? त्यो सम्बन्धित शङ्कास्पद व्यक्ति नै भयो अथवा बिरामी नै भयो नि त। हो, आइसोलेसन भनेको ती सम्बन्धित शङ्कास्पद व्यक्ति अथवा बिरामीलाई स्वस्थ बिरामी भन्दा चाहिँ अलिक दिन टाढै राख्नु पर्यो, जबसम्म उसलाई रोग निको हुँदैन, जबसम्म ऊ स्वस्थ हुँदैन, तबसम्म चाहिँ उसलाई चाहिँ अरूभन्दा अलिक टाढै राख्नु पर्यो। टाढो अब कसरी राख्न सकिन्छ त भन्दाखेरि, कुनै अस्पतालमा राख्न सकिन्छ अथवा उसले छुट्टै आफै, जस्तै अघि नै धेरै कुरोहरू आउँछ नि त, सेल्फ क्वारेन्टाइन अथवा सेल्फ आइसोलेसन भन्ने कुरोहरू होइन, जस्तै उहाँले छुट्टै एउटा रुममा, अब तपाईँ चाहिँ अब अलिकता सम्पर्कमा आएको व्यक्ति भएकोले तपाईँ चाहिँ छुट्टै रुममा बस्नु, सँगै अरू व्यक्तिसँग चाहिँ तुरुन्तै घुलमिलमा नजानुहोस् होइन, भन्नाले त्यो व्यक्तिलाई चाहिँ टाढो राख्न सकियो भने के हो त भन्दाखेरि, त्यो शङ्कास्पद व्यक्ति अथवा बिरामीको सम्पर्कमा नहुँदा त के हो, रोगसँग रोग सर्ने सम्भावना त घट्यो नि त। हो, त्यही आइसोलेसन भनेकै अरू स्वस्थ व्यक्तिको ग्रुपभन्दा जुन शङ्कास्पद ठाउँबाट आएको व्यक्ति अथवा चाहिँ सङ्क्रमण भएको ठाउँबाट आएको व्यक्तिलाई अलिक दिन, 14 दिनसम्म हामी चाहिँ जबसम्म त्यो लक्षण देखा पर्दैन, त्यो व्यक्तिमा यकिन गर्नु पऱ्यो हो कि होइन भनेर, अनि उहाँलाई चाहिँ अलिक छुट्टै राखिन्छ, उहाँले प्रयोग गर्ने चाहिँ साधन, उहाँ बस्ने ठाउँ होइन, उहाँलाई चाहिँ अलिक छुट्टै चाहिँ राखिन्छ। ए हजुर, अनि क्वारेन्टाइन र आइसोलेसन उस्तै उस्तै हो सर त्यसो भए? क्वारेन्टाइन भनेको अब तपाईँको कस्तो हो भन्दाखेरि, अब समूहमा गर्नुपर्ने भनेको, जस्तै अब विदेशबाट आउने अब एयरपोर्ट भयो अथवा कुनै सिमानाकाहरू भयो होइन, त्यहाँ चाहिँ अब ग्रुपमा राखेर चाहिँ गर्नुपर्ने भयो होइन, उहाँले व्यवस्थापन अब दैनिकी त उहाँहरूको त हुनु पऱ्यो नि, बस्ने ठाउँ, खाने ठाउँ होइन, त्यसपछि त्यो भयो दिनचर्या। र आइसोलेसन भनेको कुनै एकजनालाई, जस्तै बिरामी भर्ना भइसक्यो होइन, कुनै इन्फेक्सनै भइसक्यो, पत्ता नै लागिसक्यो होइन, भने उहाँलाई आइसोलेसनमा राख्नु पऱ्यो नि त। त्यो भनेको हामी यो रोगमा मात्र होइन कि अरू पनि सरुवा रोगहरू, जस्तै टिबी होस् या कुनै पनि रोगहरू होइन जुन सर्छ, त्यसलाई हामी आइसोलेसन भनेको त्यो बिरामीलाई चाहिँ छुट्टै राख्ने, अरूभन्दा स्वस्थ व्यक्तिलाई को सम्पर्क नराख्ने, छुट्टै राख्ने, ताकि त्यो बिरामीबाट चाहिँ स्वस्थ व्यक्तिमा चाहिँ सङ्क्रमण नसरोस्। ए हजुर, अब हामी नगरपालिकाको अहिलेको एक्टिभिटिजतर्फ लागौँ होइन, यो भाइरससँग सन्दर्भमा सुरुता नगरपालिकाले के कसरी सावधानी अपनाउँदैछ यो कोरोना भाइरस चाहिँ नफैलियोस् भन्नको लागि अथवा फैलिहाल्यो भने रोकथामको लागि? अब यसमा चाहिँ म थोरै अलिकति हामीले कसरी सुरु गऱ्यौँ यसको भूमिकाको बारेमा भन्छौँ। हजुर, यहाँ हाम्रो सुरुता नगरपालिका नगर प्रमुखज्यू रणबहादुर राईज्यू उहाँको नेतृत्वमा र उहाँको निर्देशनमा हामी 20 गते र सोभन्दा पहिला पनि 20 गते चाहिँ हामी अप्पर झट मिटिङ बस्यौँ होइन, र हाम्रो यहाँ सूर्योदय नगरपालिका अन्तर्गत पशुपति नगरमा हेल्थ डेस्क छ, यो पहिलादेखि नै चल्दै आएको हाम्रो संस्था हो, स्वास्थ्य संस्था अहिले स्थापना भएको होइन, पहिलादेखि नै, र 20 गते हाम्रो नगर प्रमुखजीको चाहिँ नेतृत्वमा र उहाँको निर्देशनमा हामी चाहिँ 2 नम्बरबाट
पशुपतिनगरमा त्यहाँको वडाध्यक्षज्यू, सुरक्षाकर्मी साथीहरू, भन्सारका प्रशासनका वडा सचिवज्यूहरू, हामी सबै स्वास्थ्यकर्मी साथीहरू, हाम्रो फिकल पिएससीका डाक्टर साहब डाक्टर सरोज, त्यसपछि हाम्रो पिएससी यता पशुपतिनगरको डाक्टर साहब डाक्टर डोलमा, हामी सबैजना चाहिँ मिटिङ अपरझट बसिसकेर अब यो हेल्थ डेस्कलाई र कसरी अझ व्यवस्थित समय सापेक्ष कसरी व्यवस्थित गर्न सकिन्छ, कुन कुन सामान चाहिन्छ, के गर्नु पऱ्यो, कसले कुन कुन भूमिका निर्वाह गर्नु पऱ्यो, सुरक्षाकर्मीले कस्तो निर्वाह भूमिका गर्नु पऱ्यो भनेर हामीले सबै एउटा मिटिङ बस्यौँ र तुरुन्तै हाम्रो हेल्थ डेस्कलाई चाहिँ जस्तै अब अहिले हजुरले सुन्नुभएको थियो नि त थर्मोमिटर काँखीमा चेप्ने भन्दा पनि अब परेबाट नाप्ने थर्मल गन जुन हुन्छ इन्फ्रारेडको तरिकाले गर्ने त्यो थर्मल गनहरू ल्यायो, ह्यान्ड सेनिटाइजर, मास्कहरू, ग्लोभ्सहरू, जति स्वास्थ्यकर्मी आफै पनि त सुरक्षित बस्नु पऱ्यो नि त हो, त्यो चाहिँ सबै व्यवस्थापन गरिसकेर हाम्रो 21 गतेदेखि नै त्यहाँ चाहिँ नियमित स्वास्थ्य जाँचको चाहिँ प्रक्रिया चलिरहेछ, एउटा त्यो हो। प्लस अर्को भनेको हाम्रो स्वास्थ्यकर्मी साथीहरूसँग प्लस जिल्लाका अरू स्वास्थ्यकर्मी साथीहरू जस्तै अब माने भन्ज्याङ अन्तु प्लस अरू सबैजना वडाध्यक्षजीहरू प्लस जनप्रतिनिधि राजनीतिक दलका प्रतिनिधिहरू सबैजना 28 गते अस्ति इन्टरेक्सन भयो यही कोरोना भाइरसको बारेमा, त्यहाँ चाहिँ हाम्रो जिल्ला स्वास्थ्य कार्यालय इलामको कार्यालय प्रमुखले चाहिँ प्रेजेन्टेसन गर्नुभएको थियो यो कोरोना भाइरस भनेको के हो, यसको अहिले चाहिँ विश्वव्यापीमा कस्तो छ, हाम्रो नेपालमा यसको चाहिँ अवस्था कस्तो छ, हामीले के सावधानी अप्नाउनु पऱ्यो, कुन निकायले कहाँबाट कसरी भूमिका गर्ने खेल्ने त्यो चिज भयो भन्न खोजे। अनि जस्तै अब कर्मचारीको कुरो हेल्थ डेस्कमा पहिला हाम्रो 3 जना कर्मचारीहरू हुनुहुन्थ्यो, अहिले हामी यो समस्या आउँदा चाहिँ हामीले के गरेका छौँ अझ 3 जना स्वास्थ्यकर्मी थपेर त्यहाँ अहिले 6 जना हुनुहुन्छ, हजुर 3 एकचोटिमा 3 जनाले ड्युटी गर्नुहुन्छ, बिहानदेखि बेलुकासम्ममा 3-3 जनाको ड्युटी हुन्छ होइन, जम्मा 6 जनाले ड्युटी गर्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो सूर्योदय नगरपालिकाको प्रशासकीय अधिकारीज्यूले पनि कर्मचारीको व्यवस्थापनमा सहयोग गर्नुभयो, त्यसपछि सबैले सूर्योदय नगरपालिका कर्मचारी, जनप्रतिनिधि, मेयर साहबको चाहिँ नेतृत्व र निर्देशनमा, त्यस्तै हाम्रो नगर उपप्रमुखज्यूले पनि अस्तिको इन्टरेक्सन उहाँले नै गराउनु भयो होइन, नगरपालिका स्तरीयको सबैको सहयोगमा हाम्रो जुन पशुपतिनगरमा जुन हेल्थ डेस्क छ त्यसले हामीले अहिले सकभर हाम्रो क्षमताले भ्याएसम्म हामीले चाहिँ त्यसलाई अलिक व्यवस्थित गरेका छौँ र अहिले बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म पारीबाट आउने जति हाम्रो पर्यटक अथवा आगन्तुकहरू हुन्छ उहाँहरूको सबैजनाको चाहिँ नियमित र अनिवार्य स्वास्थ्य जाँच हुन्छ। त्यसमा चाहिँ हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी, सुरक्षाकर्मी साथीहरूले, माइती नेपालको साथीहरूले त्यहाँ चाहिँ अब व्यवस्थित गरिदिनुहुन्छ, लाइन लगाइदिनुहुन्छ, सबैलाई एवेरनेस गर्नुहुन्छ र हाम्रो स्वास्थ्यकर्मी साथीहरूले सबैको सामान्य जाँच अनि सोधपुछ र ज्वरो नाप्नेदेखि लिएर त्यो जाँचहरू हुन्छ र सबैजनाको चाहिँ रेकर्डिङ रिपोर्टिङ हुन्छ। हजुर, त्यस्तो अहिलेसम्म के छ सर, शङ्कास्पद कोही? अहिलेसम्म त्यस्तो खासै चाहिँ शङ्कास्पद चाहिँ भएको छैन होइन, र त्यस्तै परिहाल्यो सामान्य, जस्तै ज्वरो आएको कोही 1-2-3 जना त्यस्तो आयो भनेर रिपोर्ट आयो होइन साथीहरूले भन्नुभएको छ। अनि त्यति बेलै 20 गते नै हाम्रो मोनिटरिङ के भएको थियो भन्दाखेरि पारीबाट आउने साथीहरू पर्यटकहरू होइन उहाँहरूले चाहिँ जस्तै स्वास्थ्यमा कुनै समस्या देखियो भने अब उहाँहरूले चाहिँ भन्ने तपाईँको समस्या यस्तो छ होइन, अब तपाईँ चाहिँ स्वास्थ्यको पहिला उपचार गर्नुहोस् होइन, त्यसपछि आउनुहोस् भनेर उहाँले सम्झाइ बुझाइकन उतैतिर चाहिँ पठाइदिने भन्ने कुरो हाम्रो सामान्य निर्णय भएको थियो होइन। र त्यसमा 2-3 जना आउनुभयो, त्यो पनि सामान्य हल्का चाहिँ रुघामर्गी जस्तो हो कि भनेर, त्यसमा कोरोना भनेर, फेरि कोरोनामा कस्तो त भन्दाखेरि तपाईँको कोरोना रुघामर्गी त अरू बेला पनि लाग्छ तर कोरोना प्रभावित ठाउँबाट आयो भने हामीले धेरै शङ्का गर्नुपर्ने हुन्छ, तर हाम्रै समुदायमा भएको कसैलाई रुघामर्गी ज्वरो आयो भने उहाँले स्वास्थ्य उपचार गर्ने र सल्लाह लिने भनेर हामी पठाएको छौँ। 2-3 जना त्यस्तो आउनुभएको थियो, त्यस्तो खासै त्यसमा हजुर थिएन डराउनु पर्ने। दैनिक कति जति व्यक्तिहरूलाई गर्दै हुन्छ? आजसम्मको रिपोर्ट अनुसार सुरु गर्दा चाहिँ हामीले त्यही 600-700 दैनिक जस्तो भन्नुहुन्थ्यो होइन, तर अहिले पनि मैले गृह मन्त्रालयमा चाहिँ रिपोर्टिङ गर्दा चाहिँ 3 बजीसम्ममा चाहिँ 94,000 जना हजुर, यो चाहिँ तपाईँको 21 गतेदेखि यताको चाहिँ हजुर 9,400 त्यति गरिसकेकाले चाहिँ स्वास्थ्य परीक्षण गरिसकेका छौँ। ए हजुर, अब यो त भयो एउटा कुरो होइन, अर्को चाहिँ यता झापातिरबाट पनि हुने अन्य नाकाहरू छ नि जुन त्यताबाट पनि यता सूर्योदय नगरपालिका इलामतर्फ आउन सक्ने सम्भावना हुनसक्ला, यतातर्फ के छ सर सावधानी? अब यस्तो छ, जस्तै अब यसमा त मैले भने नि त हजुर, अब यसमा समग्र समुदाय नै लाग्नु पऱ्यो होइन, जस्तै अब हाम्रो नाका भनेको 3 नाका भनेको सबभन्दा धेरै भनेको औपचारिक जुन पहिलादेखि हेल्थ डेस्क भएको ठाउँको पशुपतिनगरको हेल्थ डेस्क छँदैछ, जस्तै माने भन्ज्याङ र अन्तुमा हामी साथीहरूलाई अनौपचारिक रूपमा त्यहाँ सुरक्षाकर्मी साथीहरूलाई पनि र स्वास्थ्यकर्मी साथीहरूलाई पनि, जस्तै त्यहाँबाट पनि आउनुहुन्छ साथीहरू माने भन्ज्याङ मेची
नकाबाट हो। यदि शङ्कास्पद लाग्यो त्यस्तो केही भयो भने सुरक्षाकर्मी साथीहरूले पनि सहयोग गर्नुहुन्छ र त्यहाँ हाम्रो हेल्प पोस्ट छ, जस्तै गोर्खेमा हाम्रो हेल्प पोस्ट छ, अन्तुमा हाम्रो हेल्प पोस्ट छ, समालबुङमा हेल्प पोस्ट छ। यदि शङ्कास्पद त्यस्तो केही भयो भने उहाँले नै निगरानी गर्नुहुन्छ, सोधपुछ गर्नुहुन्छ र के हो कसो हो भनेर उहाँले पनि स्वास्थ्य जाँच गर्नुहुन्छ। जस्तै अब यहीँ पनि जस्तै अब मान्छेको अहिले के छ त आवाज जावत त सबैतिरबाट छ, जस्तै हजुरले भन्नुभयो नि त झापाबाट इलामबाट अब त सबैतिरबाट चाहिँ आवाज जावत छ। अब हाम्रो त्यही छ कुरो, जनचेतनाको रूपमा जस्तै हामीले ठाउँ ठाउँमा फ्लेक्स बनाएर यो जनचेतनामूलक चाहिँ वर्षा पम्पलेटहरूलाई चाहिँ वितरण गरेका छौँ। जस्तै रेडियोमा एफएममा चाहिँ बजिरहेछ, अब नेसनल लेभलमा पनि बजिरहेछ, तपाईँको अब स्थानीय लेभलमा पनि बजिरहेछ र जनचेतना जगाउने हो, सबैलाई चाहिँ कसरी बच्ने हो त्यो चाहिँ उपाय भन्ने हो र केही गरी तुरुन्तै कसैलाई शङ्का लाग्यो रुघामर्गी या कुनै शङ्का लाग्यो भने त्रासमा नभइकन नडराइकन होइन डराउने भन्दा पनि हामी चाहिँ सही सूचना पाएर सम्बन्धित ठाउँमा स्वास्थ्यकर्मीकोमा गएर उपचार गराउने अथवा सल्लाह लिने के भएको कसो भएको हो र हामीले त्यही गरिरहेछौँ, जनचेतना जगाउने काम र बच्ने उपाय र केही गरी त्यस्तो शङ्का लाग्यो भने कसैलाई तुरुन्तै सम्बन्धित ठाउँमा गएर सही स्वास्थ्य सल्लाह लिनु पऱ्यो। हजुर, भनेपछि शङ्का लाग्यो भने त्यही तुरुन्तै स्वास्थ्यकर्मीकोमा सम्पर्क राख्ने, सही सल्लाह लिनु पऱ्यो, रसित हुनुभन्दा पनि। हजुर, अनि यदि कोहीलाई चाहिँ त्यस्तो अत्यन्तै शङ्काको अवस्था आयो होइन, नगरपालिकाले बाहिर रेफर गर्नुपर्ने अवस्था आयो भने कहाँ गर्नुहुन्छ यहाँहरूले? अब हाम्रो एकदम राम्रो प्रश्न गर्नुभयो। अब अहिले हामीले माथिबाट निर्देशन के छ त भन्दाखेरि अब हामी त त्यो अवस्थामा छैनौँ। हजुर, भनेपछि हाम्रो प्रदेश एकमा चारवटा चाहिँ अस्पतालहरू, कोशी अस्पताल, त्यसपछि तपाईँको नोबेल मेडिकल कलेज, विराट मेडिकल कलेज र धरानको बिपिकेएचएस भोपाजुन भन्छ है, हो त्यो चारवटा ठाउँमा प्रदेश सरकारले, सङ्घ सरकारले यो चारवटा मेडिकल कलेजमा चाहिँ अब त्यस्तो शङ्कास्पद बिरामी आयो भने अब हामीले सूर्योदय नगरपालिकाले अथवा हामीले चाहिँ के गर्छौँ यहाँ एम्बुलेन्समा राखेर त्यो बिरामी चाहिँ त्यही कलेजमा, कोशी अस्पताल, नोबेल मेडिकल कलेज, विराट मेडिकल कलेज अथवा धरानको बिपिकेएचएसमा चाहिँ हामी यहाँबाट पठाउँछौँ र त्यहाँ चाहिँ उपचारको अथवा आइसोलेसनमा राख्नुपर्ने कि उहाँले अझ थप केही चाहिँ उ गर्नुपर्ने हो, स्वास्थ्य जाँचहरू गर्नुपर्ने हो, त्यो व्यवस्थापन छ, हामी चाहिँ त्यसरी नै तयारी अवस्थामा बसेका छौँ। ए हजुर हजुर, भनेपछि अब अर्को चाहिँ नि सर, यो जस्तै भारतले 26 प्रकारको औषधि चाहिँ रोक लगाएको कुराहरू समाचारमा आइरहेको सन्दर्भमा चाहिँ सर्वसाधारण जनतालाई चाहिँ औषधि यदि केही अब कोरोना भाइरसै नआए पनि होइन अन्य रुगा खोकी लगायतका विभिन्न समस्याहरू आउँदाखेरि पनि बा हामीले औषधि खानु नपाउने हो कि भन्ने पनि धेरैलाई चिन्ता छ, कतिको पर्याप्तता छ, नगरपालिकासँग स्टक के छ? ल अब राम्रो प्रश्न गर्नुभयो, मान्छेलाई चाहिँ सही सूचना दिनुपर्छ। हजुर, जस्तै अब अघि नै भन्नुभयो जस्तै खोप, अब यो जुन अहिले कोरोना भाइरस जुन भनेको छ हाम्रो नोभल कोरोना भाइरस होइन, त्यसको त खोप पनि छैन औषधि पनि छैन, तर बिरामी हुँदा त्यसको लक्षणको आधारमा जस्तै प्यारासिटामोल खानु पर्यो अथवा कुनै औषधिहरू खानु पर्यो भने जुन औषधिहरूको आवश्यकता छ त्यो औषधि त एक त हाम्रो स्वास्थ्य संस्थाहरूमा र हाम्रो नगरपालिकासँग चाहिँ अहिले पर्याप्त मात्रामा छ, नम्बर एक होइन। र अहिले जुन अहिले अब जसरी मान्छेले सन्देश स्कार्सिटी भयो, अभाव हुँदैछ औषधिको भनेर जुन गर्नुभयो, अब अस्ति तपाईँहरूले मिडियामा पनि सुन्नुभयो होइन, औषधि उत्पादक उहाँ चाहिँ फ्याक्ट्रीवालाहरूले औषधि उत्पादक सङ्घहरूले पनि के भन्नुभयो कि हामीलाई चाहिँ हुँदैन, स्कार्सिटी हुँदैन, अभाव हुँदैन, हामी चाहिँ त्यसलाई परिपूर्ति गर्छौँ र बजारमा पनि अहिले त्यस्तै छ, हामी नगरपालिकासँग पनि छ र बजारमा पनि छ। ए हजुर, भनेपछि जो सर्वसाधारण जनतालाई औषधिको अभाव छैन, नभए त अहिले कतिपय जनताले चाहिँ अब खोकी लाग्ने, टाउको दुख्ने लगायतका विभिन्न भन्छन् नि होइन, अब मान्छेलाई नाम त थाहा हुँदैन तर त्यो जाति हुने औषधि चाहिँ स्टक गरिरहेको अवस्था पनि सुन्छौँ, भनेपछि स्टक गर्नुपर्ने आवश्यकता छैन, आतिनुपर्ने अब चाहिँ पहिलादेखि नै जगेडा गरेर राखौँ, पहिला नै किनेर राखौँ चाहिँ त्यस्तो चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छैन। हजुर, अब अर्को नि सर, मैले अब सर्वसाधारण जनताको कुरा र मैले आफै भएको कुरा पनि होइन, यो अब मास्कको चाहिँ प्रयोग गर्नुपर्छ भनेर यहाँ फिकलको केही ठाउँमा मास्क पाइन्छ कि भनेर खोजी हेऱ्यो, तर त्यो जुन मान्यता प्राप्त मास्क त छँदै छैन, अर्को साधारण त्यो कपडाको त्यो समेत पाउन गाह्रो भइरहेको अवस्था बुझिरहेको छ, के छ सर अहिले? अब यसमा चाहिँ सही कुरो गर्नुपर्दा चाहिँ यो मास्कको चाहिँ र ह्यान्ड सेनिटाइजरको चाहिँ अभावै हो। हजुर, होइन, र यो अभाव कसरी हुन गयो भन्दाखेरि, हजुर, अब यो दैनिकी सबैले प्रयोग गर्ने चिज त होइन, होइन, नम्बर एक होइन, अब यो कसरी हुन गयो र सबभन्दा पहिला थोरै मास्कको बारेमा भन्यो है, मास्क कसले लगाउने त,
होइन, एउटा त्यो सही सूचना पनि है. मास्क खासमा हामीले आधिकारिक भनेको हाम्रो विश्व स्वास्थ्य सङ्गठन जुन भन्छ नि डब्ल्युएचओ होइन. अब यो रोगको बारेमा अथवा मास्कको बारेमा अथवा कुनै औषधिको बारेमा यो चिजको बारेमा हामीले कसलाई चाहिँ आधार मान्ने हो त भन्दाखेरि हाम्रो विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले जे भन्छ त्यही अनुसार गर्ने हो. हो अब के देखिएको छ त भन्दाखेरि मास्क सबैले लगाउनु जरुरी छैन. मास्क दुई किसिमको व्यक्तिले मात्रै लगाउने, एउटा चाहिँ जो शङ्कास्पद बिरामी हुनुहुन्छ उहाँले लगाउने होइन. किन त भन्दाखेरि उहाँको शरीरमा उत्पादन भएको जुन रोग फैलाउने चिज हो होइन, चार्याल होस् सिँगान होस् खोक्दा हाँची गर्दा त्यो चिज बाहिर अरूतिर नजाओस् समुदायमा नजाओस् वातावरणमा नजाओस् भनेर उहाँ बिरामीले लगाउने हो. र अर्को भनेको स्वास्थ्यकर्मी अथवा डाक्टर साहबहरूले, उहाँले त अब बिरामीको जाँच गर्नुहुन्छ नि त, आफू पनि बस्नु पऱ्यो नि त. हो स्वास्थ्यकर्मी अथवा डाक्टर साहबले लगाउने हो. हामी तपाईँ जस्तो स्वस्थ व्यक्तिले खासै चाहिँ मास्क अनिवार्य लगाउनु पर्छ भन्ने छैन. ए हजुर होइन हो, एउटा त्यो कुरो हो. र बिरामीले लगाउने, स्वास्थ्यकर्मी अथवा डाक्टर साहबहरूले लगाउने हो. र स्वस्थ व्यक्तिले कमसेकम खोक्दा अथवा हाँची गर्दा केही गर्दा चाहिँ अब कपडाले अथवा यसरी कुहिनाले हातमुख छोप्ने अथवा टाढै बस्ने पटक पटक चाहिँ हात साबुन पानीले धुने त्यो चिजहरू गर्यो भने बच्न सक्ने उपाय हो. अब मास्क हो, मास्कको के छ त हाम्रो भन्दाखेरि अभाव कसरी हुन गयो त भन्दाखेरि यो दैनिकी त सबैले प्रयोग गर्ने होइन. अब यो अवस्था के हो त, बिरामको अवस्था आइसकेपछि यो हाम्रो उमा चाहिँ आउने आपूर्ति हुने चाहिँ कि त अब छिमेकी राष्ट्र चिनबाट हो कि त छिमेकी राष्ट्र भारतबाट हो. अब यो रोग फैल्यो कहाँ त, चिनमा फैल्यो. जुन ठाउँबाट आउनुपर्ने मास त्यही ठाउँबाट आउन रोकियो. अझ हामीले के गर्यौँ त, हाम्रो मास कलेक्सन गरेर चिन सरकारलाई सहयोग स्वरूप पठायौँ पनि. त्यही भएर हाम्रो मार्केटमा हाम्रो बजारमा के हो त, मासको चाहिँ अभाव हुन गयो. भन्नाले आपूर्ति कम भयो, डिमान्ड चाहिँ बढी भयो, माग चाहिँ बढी भयो. अब हरेक व्यक्तिले चाहिँ मास्क लगाएर प्रयोग गर्न खोज्यो होइन. त्यही भएर मास्कको चाहिँ अभाव भएकै हो र हाम्रै देशमा नबन्ने भएकोले यो चाहिँ अभाव भएकै हो. र तर मास्क नलगाउँदैमा हाम्रो चाहिँ हामी त्यति खतरामा हुँदैन. मेन भनेको बिरामीले लगाउन दिनु पर्यो, स्वास्थ्यकर्मीले लगाउन दिनु पर्यो र हामी स्वस्थ व्यक्तिले चाहिँ खासै मास्क लगाउनै पर्छ भने अनिवार्य छैन. अलि बच्ने उपाय सावधानीहरू अप्नाइयो भने त्यसै एउटा पनि हजुर पर्याप्त. ए हजुर, भनेपछि नगरपालिकाले के त्यस्तो स्टक मास्कहरू केही राख्न सक्ने व्यवस्था छ? हाम्रो जुन अब हामीले के गरेका छौँ भन्दाखेरि हाम्रो जस्तै स्वास्थ्यकर्मी साथीहरूले जुन जाँच गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ पुग्ने गरी हामीले चाहिँ अब सुरक्षित त बनाउनु पऱ्यो नि त. उहाँहरूले चाहिँ ह्यान्ड सेनिटाइजर, हेड क्याप, मास्क, ग्लोभ्स, पन्जा जुन भन्छ नि, त्यो चिजहरू हामी चाहिँ पर्याप्त मात्रामा उहाँहरूको लागि चाहिँ राखेका छौँ, सप्लाई पनि गरिरहेको छ, आपूर्ति पनि गरिरहेको छ. हजुर, अब यो मान्यतापात्र प्राप्त मास्क भन्छ, अर्को चाहिँ कपडाको साधारण मास्क होइन, यो कपडाको लाउँदा त त्यस्तो धेरै इफेक्टिभ पनि नहोला है साधारण मास्क. अब हामी सर्जिकल त्यही मान्यता प्राप्त जुन भन्नुभयो नि हजुर, अब त्यसमा मास्क पनि N95 अझ भन्छ होइन, त्यो मास्क भनेको अझ आधिकारिक र त्यो चाहिँ अलि हामीले जुन उद्देश्यको लागि लगाउँछौँ नि हो, त्यसरी चाहिँ हामीले बचाउँछ. र सामान्य जुन बजारमा किन्न पाइन्छ औषधि पसलहरूमा मेडिकल भनौँ अथवा सर्जिकल मास्क भन्छौँ हो, त्यसले पनि गर्छ. र यो कपडाको मास्कमा चाहिँ त्यो प्रविधिहरू चाहिँ नअपनाइएकोले अब खासमा चाहिँ लगाउँदा चाहिँ त्यही सर्जिकलै मास्क हो होइन. र त्यही पनि अब अघि नै मैले भने लगाउनु पर्ने भनेको त्यही दुईवटा ग्रुप हो, एउटा चाहिँ बिरामी, अर्को भनेको स्वास्थ्यकर्मी. र त्यो मास्क चाहिँ बजारमा अलिक हजुर. अब अर्को चाहिँ सर, यो जुन यहाँहरूले यदि कसैलाई शङ्का लागेर ल्याब टेस्ट गर्न पठाउनु पर्यो भने कहाँ पठाउनुहुन्छ यहाँले? अब अहिले अघि नै मैले भने नि त जोडे नि त, त्यो चाहिँ हाम्रो सूर्योदय नगरपालिका अन्तर्गत त्यो चिज सम्भव छैन. छैन हजुर, हामीले भनेको त्यो बिरामी शङ्का लाग्यो भने यहाँ राख्ने पनि होइन, हाम्रो प्रोटोकलमा पनि माथिबाट अब हामीलाई तपाईँले जुन गाइड गरिराखेको संस्थाहरू थोरै म भनिदिइराख्छु होइन. हामीसँग समन्वयमा अहिले भएको संस्थाहरू हामी सूर्योदय नगरपालिकासँग स्वास्थ्य कार्यालय इलाम, जिल्ला प्रशासन कार्यालय इलाम भए, त्यसै सामाजिक विकास मन्त्रालयको प्रदेश नम्बर प्रदेशको स्वास्थ्य शाखा भयो होइन, त्यसपछि स्वास्थ्य मन्त्रालय भयो र गृह मन्त्रालय, यति चाहिँ हामी यति चाहिँ रेकर्डिङ रिपोर्टिङ हामीले सहयोग मागिरहेछौँ. हामीलाई चाहिँ त्यहाँ सुपरभिजन गरिराख्नु भएको छ, हामीलाई सहयोग गरिराख्नु भएको छ. र त्यस्तै कोही शङ्कास्पद बिरामी आयो भने हामीले यहाँ बिरामीलाई राखेर उपचार गर्ने भन्दा पनि हाम्रो प्रोटोकल अनुसार हामीले निर्देशन पनि त्यही अनुसार भएको छ, त्यस्तो व्यक्तिलाई तपाईँ एम्बुलेन्समा राखेर यो जुन चारवटा मेडिकल कलेजहरू अघि मैले जुन गरेँ मेडिकल कलेजमा, जस्तै धरानको भयो होइन, नोबेल,
र विराट मेडिकल कलेज, कोशी अस्पताल, हामी चाहिँ त्यही सम्बन्धित ठाउँमा पठाउँछौँ। हजुर, यहाँहरूसँग जस्तै यो कोरोना भाइरस पछिल्लोसम्म आयो होइन, के छ बजेटहरू यो भाइरस स्पेसल अहिले यसको लागि रोकथाम लगायतको कुराहरू गर्न बजेटहरूको व्यवस्था गर्नु भएको छ कि छैन, के छ? अब यो हाम्रो कस्तो हुँदो रहेछ भन्दाखेरि त्यसमा थोरै राम्रो कुरो गर्नुभयो। हजुर, अब स्पेसली अब कोरोना भाइरसै भनेर त्यसैको लागि त अहिलेसम्म बजेट हामीले त्यसरी त गर्नु परेको छैन, गरेको छैन होइन। हजुर, के हुँदो रहेछ भन्दाखेरि हरेक ठाउँमा, चाहे स्वास्थ्य मन्त्रालयमा होस्, चाहे प्रदेश सरकारमा होस् होइन, चाहे स्थानीय निकायमा, एउटा चाहिँ कस्तो महामारी रोग जस्तै कोही बेला नि फैलिन सक्ने चिजहरू हुन्छ नि, एउटा त्यसमा एक किसिमको चाहिँ हाम्रो जगेडा जस्तो हुन्छ, महामारी जन्य रोग कोही बेला नि फैलिन सक्छ होइन। हो, त्यति बेला चाहिँ के गर्ने त अपरझट परिआयो भने, त्यति बेला चाहिँ हामी यस्तै कोषहरू हुन्छ, महामारी जन्य रोगहरू फैलियो, केही समस्या भयो भने त्यही बजेट चाहिँ सञ्चालन गरेर, र यसमा चाहिँ त हाम्रो फेरि म हाम्रो नगर प्रमुखजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ चाहिँ उहाँकै निर्देशन र उहाँकै सक्रियतामा चाहिँ यसमा चाहिँ हामीलाई त्यस्तो बजेटको, कर्मचारीको र सामानको कुनै अभाव चाहिँ हामीलाई खड्केको छैन। उहाँले सबै चिज निर्देशन दिनुभएको छ, त्यसमा बजेटको कुरादेखि लिएर म्यान पावरको कुरो, कर्मचारीको कुरो, सबै चाहिँ व्यवस्थापनमा उहाँले चाहिँ आफै नेतृत्व लिएर आफै निर्देशन दिएर चाहिँ गर्नुभएको छ, त्यही भएर हामीले सहज पनि भएको छ र हामीले अहिलेसम्म चाहिँ हामीले सहजतैको साथ हाम्रो काम गरिरहेछ। हुन्छ सर, म लगभग कुराकानीको अन्त्यमा आएको छु होइन, यतिखेर सर्वसाधारण जो जनताहरू हुनुहुन्छ, स्वास्थ्य शाखाको तर्फबाट, एउटा चाहिँ विज्ञको तर्फबाट, अब कोरोना भाइरस नभित्रियोस् र आफूलाई पनि नसरोस्, अरूलाई पनि सर्नबाट रोकियोस् भन्नको लागि कसरी सावधानी अपनाउने, अन्त्यमा के सल्लाह दिनुहुन्छ? अब हुन त आजकलको सोसियल मिडियामा करिब करिब सबैलाई थाहा भएकै कुरो हुन्छ होइन। हजुर, त्यही पनि हाम्रो अब थोरै म एउटा देखाउन यो चाहन्छु होइन, हजुरहरूले पनि पढ्नु होला, देख्नु होला होइन, यो मिडियामा अब यस्तो यसको सन्देश के छ त भन्दाखेरि, कि यदि तपाईँलाई 100.4 डिग्री फरेनहाइटभन्दा माथि ज्वरो आयो, सास फेर्न गाह्रो भयो, रुखाखोकी लाग्यो होइन, त्यस्तो केही समस्या भयो भने तपाईँ आतङ्कित नभइकन, नडराइकन, त्रसित नभइकन नजिकको स्वास्थ्य कर्मीकोमा गएर स्वास्थ्यको सल्लाह लिने, यो भयो चाहिँ लक्षणहरू देखा पऱ्यो भने, र यो बच्ने उपायहरूमा अघि जुन हामीले कुरो गऱ्यौँ, यदि त्यस्तो केही शङ्का छ भने हाम्रो नियमित रूपमा चाहिँ पटक पटक बच्ने उपायहरू है, नियमित रूपमा पटक पटक साबुन पानीले हात धुनु पऱ्यो, ह्यान्ड सेनिटाइजर छ भने त्यो लगाउनु पऱ्यो, र हाँच्यु गर्दा खोक्दा केही गर्दा चाहिँ अब रुमालले अथवा केहीले अथवा भएन भने यसरी कुहिनाले चाहिँ नाक र मुख छोप्नु पऱ्यो, त्यसपछि अरू जङ्गली जनावरहरूसँग सम्पर्क अथवा घर पालुवा र जङ्गली जनावर पशु पक्षीसँग चाहिँ अरू असुरक्षित कन्ट्याक्टमा सम्पर्कमा चाहिँ आउनु भएन, र माछा मासु खाने साथीहरूले चाहिँ मजाले पकाएर माछा मासु खानु पर्यो, र रुखामर्गी यस्तै केही लक्षणहरू देखा परिहाल्यो भने तुरुन्तैभन्दा तुरुन्तै नजिकको स्वास्थ्य कर्मीकोमा गएर सरसल्लाह लिने। मैले भन्नु खोजेको के कुरो भन्दाखेरि, हामी सही तरिकाले सूचनाहरूलाई नै दिनु पऱ्यो, आफू पनि सुसूचित हुनु पऱ्यो, र त्रसित होइन, हामी चाहिँ सूचना पाउनु पऱ्यो त्रसित हुनुभन्दा पनि, र केही समस्या भइहाल्यो भने तुरुन्तै स्वास्थ्य कर्मीकोमा गएर सही सल्लाह लिने, न कि तर्सिएर अफवाह फैलाउने, अरूलाई नि आतङ्कित गर्ने, त्यस्तो चाहिँ काम नगरौँ। हामी सबैले यसमा चाहिँ सहयोग गऱ्यो भने हामी सबैजना सफल हुन्छ होइन, अब सहयोग भएन, आतङ्क नै फैलाइयो, अब त्यस्तै समस्याहरू भयो भने यो चाहिँ झन्झन समस्याभन्दा पनि अझ समस्या थपिँदै जान्छ। हजुर, हुन्छ सर, आफ्नो कार्यकक्षमा व्यस्त हुँदाहुँदै पनि यो मैले मागेको समयलाई स्वीकार गर्दै अमूल्य समय दिनुभयो। रेडियो फिकल 90.6 मेगाहर्ज, नेपालबाट एफएम 94.9 मेगाहर्जबाट र युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूको तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि, हाम्रो दर्शक र श्रोताहरूलाई पनि।